मुलुकको अर्थतन्त्र खस्किँदै गएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार अहिले मूल्य वृद्धि 7.38% रहेको छ। किसानले मल पाएका छैनन्, देशमा रोजगारीको अवसर छैन, उद्योग धन्दा ठप्प जस्तै छन्। अहिले निम्न आय भएकाहरूलाई जीविकोपार्जनमा समस्या देखिएको छ। यस्तो समयमा नेपाली राजनीतिमा बनेको नयाँ समीकरणले सरकार गठन गरेको छ। आर्थिक क्रान्ति गर्ने, विकासमा फड्को मार्ने दावी गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेका छन्। उनले देश आर्थिक मन्दीको चपेटामा परेको अवस्थामा राज्य सञ्चालनको जिम्मा पाएका छन्। अब दाहालले घोषणा गरे अनुसार नै देशलाई आर्थिक क्रान्तितर्फ लैजानुपर्ने ठूलो चुनौती छ। उनी आफैले बिहिबार एक कार्यक्रममा बोल्दै नेपालको अर्थतन्त्र खराब रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। आर्थिक रूपले हाम्रा परिसूचकहरू त्यति उत्साहवर्धक छैनन्, बरु चिन्ताजनक छन्। यस्तो बेलामा मैले सरकारको नेतृत्व गर्ने अवसर, जसलाई मैले चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु, र तपाईँहरूलाई थाहा छ पहिलो बैठक क्याबिनेटको बैठक बस्दा नै मैले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने ओरिएन्टेसन दिशा निर्देश गरेको छ। नेपालको आर्थिक स्थिति कमजोर बन्दै गएको छ। अहिले नेपाल मात्र होइन, विश्वभर आर्थिक मन्दीको अवस्था छ। अहिले आर्थिक मन्दीको कारण राजस्वले मात्रै दैनिकी खर्च धान्न धौधौ परेको अर्थविदहरूले बताउँदै आएका छन्। नेपाल राष्ट्र बैङ्कका अनुसार अहिले मूल्य वृद्धि 7.38% रहेको छ। महँगी दर उच्च बिन्दुमा पुगेको छ। देशमा भ्रष्टाचार मौलाएको छ। विदेशी नीति लथालिङ्ग छ। शिक्षा, स्वास्थ्य, यातायातको क्षेत्रको अवस्था पनि उस्तै छ। ठूला योजनाहरू आर्थिक अभावका कारण त्यत्तिकै लथालिङ्ग छन्। यस्तो अवस्थामा राजनीतिक नेतृत्वले व्यवसायको सहयोगमा काम गर्नुपर्ने उनीहरूको भनाइ छ। हामीसँग भएको प्राकृतिक स्रोत र साधनलाई भने उद्योग भन्नेमा तपाईँको चाहिँ अब धेरै चाहिँ चाहिन्छ नि, अनहेल्दी उद्योगहरू खोलेर होइन, जुन कुरा चाहिँ भारत चिनसँग पनि कम्पिटिसन गर्न सक्दैन। म विशेष रूपमा यो डन्डी सिमेन्टको कुरा गर्छु, स्वदेशको लागि त ठिक छ, राम्रो छ होइन। अब त्यो धेरै लाइसेन्स आउने, धेरैले खोलिदिने, अनि त्यो चाहिँ त्यसको उत्पादन चाहिँ तपाईँको 20-25% मात्र नेपालमा उपभोग हुने रहेछ भनेदेखि त्यसरी उद्योग पनि एउटा अनहेल्दी कम्पिटिसन पनि हुने भएन। उद्योगको लाइसेन्स प्रदान गर्दाखेरि होइन, हाम्रो मुलुकलाई कति छ कि अनि एउटा कति निर्यात गर्न सकिन्छ, एउटा फिजिबिलिटी रिपोर्ट तयार गरेर मात्र नयाँ लाइसेन्स दिउँ भन्ने कुरा राख्न चाहन्छौँ होइन। ठुला हाम्रो ठुला उद्योगको कुरा अहिले हामीले चाहिँ गर्न सक्ने कुरा चाहिँ अब हामीले यो उद्योगमा भारत र चिन जस्तो विशाल मुलुकसँग कम्पिटिसन पनि गर्न कठिन छ होइन। भन्दाखेरि हामीले गर्ने चाहिँ सानो चुरुस्त दुरुस्त हाम्रो के छ नेपालमा भएको त्यो रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ उत्पादन गर्ने, निर्यात गर्ने, त्यसमा जलस्रोतमा प्रचुर सम्भावना छ। महँगीको मारले गर्दा सामान्य आयस्तर भएकाहरूलाई जीविका चलाउन कठिन भएको छ। राजस्वले मात्र देश थान्न नसकिने अवस्थामा नयाँ सरकारले अर्थतन्त्रलाई उकास्नका लागि कुर्सीको मात्र भाग बन्डामा नलाग्न अर्थविदहरूको आग्रह छ। नयाँ सरकारले सबैभन्दा पहिले मितवेयी ढङ्गले सरकारका संयन्त्रहरू परिचालन गर्नुपर्ने र अर्थतन्त्र सम्हाल्नुपर्ने विज्ञहरूको धारणा छ। गत सालको भन्दा पनि राजस्व कम उठ्ने जुन स्थिति छ त्यसलाई समाधान गर्नको लागि सबभन्दा पहिला त चाहिँ के गर्नु पर्यो भन्दाखेरि मितवेयी, हामी मितवेयी हुनु पर्यो। भनेको नचाहिएको ठाउँमा चालु खर्च, साधारण खर्च न्यून गर्ने, सकेसम्म देशमा उत्पादन बढाउनु पर्यो, देशमा उत्पादित वस्तु प्रयोग गर्नु पर्यो। दोस्रो कुरा चाहिँ के हो भन्दा अहिले निम्न वर्ग, मध्यम वर्ग, चाहे व्यवसायिक होस् चाहे कृषक होस्, अचाक्ली अप्ठ्यारोमा परेको छ। त्यस कारणले त्यसमा त्यो ब्याज दरलाई कममा कर्जा उपलब्ध त्यो वर्गलाई बनाउने गरी सरकारले कार्ययोजना बनाउनु पर्यो। तेस्रो कुरा भनेको चाहिँ अहिलेको बजेट खर्च गर्ने जुन प्रविधि छ, प्रणाली छ, प्रक्रिया छ, त्यसमा आमूल परिवर्तन गरेर पुँजीगत खर्च चाहिँ गुणस्तरीय ढङ्गले खर्च गर्दै जानु पर्यो। वैदेशिक अनुदान र विश्व श्रम बजारबाट भित्रने रेमिट्यान्समा निर्भर नेपालको अर्थतन्त्र सुध्रिन नसक्ने विज्ञहरू बताउँछन्। यस्तो अवस्थामा सरकारले ठोस कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ।